कन्टिन्यू जान सक्नुहुन्छ सर. ओके, थ्याङ्क यू सो मच भाइ. हाम्रो नरेन्द्र हस् मलाई सुनिरहनु भएको छ हजुरले? ओके, यहाँ केही टेक्निकल समस्या, नेट स्लो भएको हो कि जस्तो मलाई लागिरहेछ. हामी दुईजना बिच राम्रो आवाज सुनिरहेको छैन. फेरि पनि नमस्ते, गुड मर्निङ डिएक्सएन. सम्पूर्ण आजको यस कार्यक्रमलाई वाचिङ गर्नु गरिरहनु हुने सम्पूर्ण डिएक्सएन फ्यामिली, स्वास्थ्य प्रेमी सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार, गुड मर्निङ डिएक्सएन. म फेरि पनि मेरो परिचयबाट सुरु गर्न चाहन्छु. म चन्द्र श्रेष्ठ, घर मेरो तनहुँ. अहिले हाल म मलेसियाबाट हजुरहरू सामु यस कार्यक्रममा उपस्थित भएको छु. र डिएक्सएन चाहिँ हाम्रो लाइफ हो भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई आजको सेयरिङ, मेरो अनुभव सेयरिङ गर्न गइरहेको छु. वास्तवमा डिएक्सएन ले मेरो जीवन परिवर्तन गरायो, जुन कुरा म हजुरहरूलाई पनि यो ठुलो अवसर हुनसक्छ हजुरहरूको लाइफमा भन्ने विषयलाई लिएर जोडेर म जोड्न चाहन्छु. मेरो डिएक्सएन यात्रा चाहिँ 2013 सेप्टेम्बरबाट सुरु भएको हो. र मैले राम्रोसँग जोइन भइसकेपछि मैले स्टडी गर्नलाई केही समय लाग्यो त्यो यात्रामा डिएक्सएनलाई बुझ्नको लागि. त्यसपछि मैले 2016 म फेरि रि मलेसिया ब्याक भएँ. त्यसपछि मैले चाहिँ डिएक्सएनलाई राम्रोसँग बुझेर अगाडि बढाएको हो. र म 2016 लास्टमा चाहिँ स्टार डायमन्ड भन्ने पद पनि मैले एचिभ गरेँ. त्यसपछि चाहिँ मैले जीवनमा चाहिँ आफूले चाहिँ एउटा ठुलो सपना बनाएँ डिएक्सएनबाट. र मैले डायमन्ड भइसकेपछि मैले चाहिँ डिएक्सएनमा कहिले पनि आफ्नो पछाडि फर्केर हेर्नु परेन. म अगाडि बढिरहेको छु र जीवनमा चाहिँ डिएक्सएन नै एउटा जीवनको यात्रामा होइन, आफ्नो जीवन को एउटा सबै कुरा डिएक्सएनलाई बनाएर हामी अगाडि बढिरहेका छौँ म आफूमा. र जुन खुसीहरू, जुन स्वास्थ्य, समृद्धि, खुसी जुन कुराहरू हामीले डिएक्सएनबाट पाउँछौँ, मैले आफूले पनि पाइरहेको छु, त्यो चाहिँ अरू कुनै पनि प्लेटफर्ममा चाहिँ यो असम्भव छ भनेर म हजुरहरूलाई बताउन चाहन्छु. किनभने हामी स्वास्थ्य छौँ नै, सबै कुरा छ हामीसँग. हेल्थ इज वेल्थ भनेर हामीले सधैँ भन्ने गर्छौँ. हाम्रो स्वास्थ्य नै सबथोक हो. हाम्रो जीवन सफल बनाउनलाई, हामी धन कमाउन पनि हाम्रो स्वास्थ्य महत्त्वपूर्ण छ. हामी मनोरञ्जन लिन पनि हाम्रो स्वास्थ्य महत्त्वपूर्ण छ. हामी अरू सफलता पाउनको लागि, जीवन सफल बनाउनको लागि हाम्रो स्वास्थ्य चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो. स्वास्थ्यले नै सबभन्दा ठुलो भूमिका खेल्छ. यदि हामी हाम्रो स्वास्थ्यमा समस्या छ भने हामी कुनै पनि त्यस्तो सफलता चुलीमा भए पनि, अथवा हामीसँग प्रशस्त धन छ, हामीसँग अरू सबै कुरा सम्पन्न छौँ भने पनि हामी जीवनमा असफल नै हुन्छौँ. किनभने हामीले चाहेको स्वास्थ्य हामी छैन भने त्यो किसिमको खुसी हामीसँग हुँदैन. वास्तवमा डिएक्सएनलाई बुझ्दाखेरि मैले चाहिँ खानपिन, रहनसहन एउटा सुधार्ने, एउटा सही मार्गदर्शन गर्ने कम्पनीको रूपमा मैले चाहिँ डिएक्सएनलाई पाएको छु. जसले मेरो स्वास्थ्यमा त सुधार ल्यायो र म एउटा व्यवहारमा पनि राम्रो एउटा परिवर्तन, जुन व्यक्तित्व विकास, जुन बोलीचाली, जुन खानपिनमा चाहिँ हामीले सुधार ल्याउन नसकेर हाम्रो खानपिन र हाम्रो रहनसहन नमिलेको कारण नै हाम्रो चाहिँ जीवनमा असन्तुलन हुने रहेछ, हाम्रो स्वास्थ्यमा असन्तुलन हुने रहेछ र विविध समस्याहरू आउने रहेछ भन्ने कुरा चाहिँ मैले डिएक्सएनबाट बुझ्न पाएँ. र डिएक्सएनलाई आफ्नो एउटा चाहिँ दैनिक जीवनमा चाहिँ जुन युज हुने प्रडक्टहरू युज गर्दै, जुन भिटामिन सप्लिमेन्ट खाद्य वस्तुहरू युज गर्दै आउँदा आफूले स्वास्थ्य पाएँ. र के खान हुँदो रहेछ, कसरी
अरु साथीभाइहरुसँग व्यवहार गर्नुपर्ने रहेछ भन्ने कुराहरु मैले डिएक्सनबाट पाएँ छोटो समयमा र धेरै मेरो जीवनमा यसमा चाहिँ एउटा सकारात्मक परिवर्तन ल्याएको मैले महसुस गरे र त्यही कुराहरु मैले अरुलाई पनि बताउँदै जाँदा आफू स्वस्थ भएको कुरा आफ्नो जीवनमा परिवर्तन भएको कुरा जुन जीवनमा हामीले खोजेको कुराहरु यहाँ भित्र छ भन्ने कुरा बुझेको कुरा मैले अरुलाई बताउँदै जाँदा आज धेरै त्यस्तो टिममा धेरै देश विदेशी फ्यामिली मेम्बरहरु डिएक्सन साथीभाइहरुसँग चाहिँ मैले शेयर गर्दै जाँदाखेरि आज टिममा एउटा राम्रो एउटा अवसर मतलब इन्कमको बाटो पनि मैले बनाएको छु जुन कुरा मैले भर्खरै मात्रै मैले भ्याकेसन मा जाँदाखेरि मैले त्यो कुराहरू अनुभव गरेँ यदि मैले चाहिँ डिएक्सनलाई चाहिँ त्यो बुझेर मैले एउटा चाहिँ एउटा इन्कमको सोर्स अथवा मैले राम्रो टिम बिल्ड नबनाएको भए सायद त्यो आम्दानीहरू त्यसरी मैले लिन सक्थिनँ होला तर म एउटा छुट्टीमा फ्यामिलीहरूसँग चाहिँ परिवारहरूसँग समय बिताउँदा पनि त्यो किसिमको चाहिँ आम्दानी जुन हामीले पेसिभ इन्कमको रूपमा लिन्छौँ जुन टिम बिल्ड गरेर पछि निरन्तर हामीलाई चाहिँ आउने आम्दानीको रूपमा चाहिँ हामीले लिन सक्छौँ त्यो आम्दानी चाहिँ मैले लिएँ र त्यो एउटा अर्को चाहिँ पाटो अर्को खुसी चाहिँ मेरो जीवनमा चाहिँ डिएक्सनले ल्याएको छ र मित्रहरू हजुरले पनि यो कुराहरूलाई राम्रोसँग बुझ्नुभयो भने हामीले यो सबै कुराहरू बुझ्न सक्यौँ भने जीवनमा वास्तवमा हामीले खोजेको कुराहरू यहाँभित्र छ किन डिएक्सन हामीले लाइफ बनाएको छौँ त डिएक्सन नै हाम्रो चाहिँ जीवन हामीले किन बनाएका छौँ भन्दाखेरि हामी कुनै पनि काम गर्छौँ पैसाको लागि अथवा जीविकोपार्जनको लागि तर हामी त्यहाँबाट खुसी हुन सक्दैनौँ किनभने जब गरेर कोही पनि व्यक्ति स्वतन्त्र भएको छैन अथवा जब भनेको एउटा सामान्य लेभलको जब भनेको जीविकोपार्जनको लागि मात्रै हामीले गर्ने गर्छौँ त्यो त हाम्रो बाध्यता पनि हो र हामीले प्राय धेरै चाहिँ फ्यामिलीमा खुसीहरू पनि हामीले पाउन सक्दैनौँ जबबाट होइन हामीलाई टाइम स्वतन्त्र हुँदैन तर डिएक्सन एउटा यस्तो प्लेटफर्म हो कि तपाईँ हामीले चाहिँ यसलाई बुझ्यो भने धेरै किसिमको स्वतन्त्रता एउटा टाइम स्वतन्त्रता फाइनेन्सियल स्वतन्त्रता होइन आर्थिक स्वतन्त्रता जुन हामीलाई चाहिँ जबबाट पनि फ्रिडम जस्तो म पनि अहिले अब जब नगर्दा पनि हुने लेभलमा म डिएक्सनमा पुगिसकेको छु होइन जब नगर्दा झनै राम्रो चाहिँ हामीले चाहिँ यसमा चाहिँ टिम बिल्ड गर्न सक्छौँ र राम्रो सेल्सहरू गर्न सक्छौँ धेरैभन्दा धेरै साथीहरूलाई हामीलाई फ्री भएर चाहिँ हामी भेट्ने अवसर मिल्छ त्यो स्थानमा हामीलाई सामान्य व्यक्तिलाई पनि त्यो स्थानमा धेरै हाम्रो त्यस्तो लिडरहरू जो साधारण होइन एउटा साधारण परिवारबाट आएर एउटा जीवनमा चाहिँ जुन चाहेको कुराहरू उहाँहरूले पाउनुभएको छ त्यसकारण डिएक्सनलाई हामीले लाइफ बनाउन सक्यौँ डिएक्सनलाई हामीले बुझ्न सक्यौँ भने जो कोहीलाई पनि यो समान अवसर छ डिएक्सनमा किनभने कोही पनि भेदभाव छैन यहाँ हामीलाई होइन कुनै भेदभाव छैन कुनै देश कुनै जातवात होइन कुनै कालो गोरो होइन पढेको अथवा नपढेको सर्टिफिकेटहरूको हामीलाई जरुरी छैन वास्तवमा दैनिक जीवनमा युज गर्ने सामान मार्केटहरूमा हामीले परिवर्तन गर्ने र हामीले चाहिँ जुन खानामा परिवर्तन ल्याउने भनेको हामी डिएक्सनमा चाहिँ एउटा उत्कृष्ट प्रडक्टको साथमा छौँ संसारकै उत्कृष्ट प्रडक्ट जुन चमत्कारी जडीबुटीहरूको राजा भनेर हामीले मान्दै आएका छौँ र विभिन्न रिसर्चहरूले बताएको कुराहरू छ हामी किन चाहिँ बिमारी हुन्छौँ त भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ किनभने हाम्रो शरीरमा त्यो किसिमको पौष्टिक आहार भिटामिनको कमी भएको कारणले हामी चाहिँ बिरामी हुन्छौँ तर हाम्रो डिएक्सन प्रडक्टमा भनेको त तपाईँ हामीले एउटा कल्पना गर्न सक्दैनौँ कि धेरै त्यस्तो सयौँ तत्त्वहरू ले भरिपूर्ण एउटा खाना हाम्रो डिएक्सन प्रडक्ट हो जुन कुराहरू हाम्रो शरीरमा कमी छ त्यो कुराहरू यसले दिने गर्छ र जुन कुराहरू शरीरमा चाहिँ नचाहिने विकारका वस्तुहरू छ त्यसलाई चाहिँ शरीरबाट प्राकृतिक तरिकाले निष्कासन गर्न मद्दत गर्छ भनेको इम्युनी सिस्टम जुन हाम्रो रोग प्रतिरोधात्मक शक्ति अथवा हाम्रो बडीको चाहिँ बडीलाई चाहिँ क्षारीय ब्लड बनाउनको लागि एउटा पिएच ब्यालेन्स मिलाउनको लागि एकदम मद्दत गर्छ त्यो भयो भने हाम्रो रोग प्रतिरोधात्मक शक्ति बढ्छ र हामी कुनै पनि
रोग लाग्नबाट र हाम्रो शरीरमा कुनै रोग छ भने पनि त्यसबाट हामी मुक्ति पाउन सक्छौँ, त्यसबाट हामी राम्रो पहिलाको जस्तो शरीर बनाउन सक्छौँ। एउटा प्राकृतिक तरिकाले गर्ने एउटा ज्ञानोथेरापी उपचार पद्धति भएको हुनाले हामीले अहिलेको अवस्थामा पनि धेरै यस्तो भाइरसहरूको कारण पनि धेरै व्यक्तिहरूले चाहिँ रोग प्रतिरोधात्मक शक्तिकै कुरा गर्नुभएको छ, हाम्रो खानपान रहनसहन नै हामीले सुधार्नुपर्छ भनेर धेरै रिसर्चर्सहरूले डक्टरहरूले पनि भन्नुभएको छ। त्यो सबै कुरालाई बुझ्दाखेरि हामीलाई डिएक्सएन कम्पनीले त्यो अवसर दिएको छ। हामीले यसलाई बुझ्न सक्यो भने हामीले त्यस्ता भरि भोलिभरि आइपर्ने त्यस्ता समस्याहरूबाट पनि बच्न सक्छौँ। र जुन हामी चाहिँ एउटा तपाईँ हामीले एउटा देखिरहेका छौँ कि मार्केटमा चाहिँ जुन हामीले युज गर्ने वस्तुहरूको मूल्य कसरी वृद्धि भइरहेको छ दिन प्रतिदिन, तर हाम्रो एउटा आम्दानी पनि आम्दानी चाहिँ त्यसरी वृद्धि हुँदैन है। त्यसकारणले हामी जबै गर्छौँ भने पनि हाम्रो सेलरीहरू त्यसरी वृद्धि हुँदैन, तर हामीले त्यो खर्च कसरी धान्ने त भोलिको दिनहरूमा, यो कुराहरू हामीले एकदम बुझ्न जरुरी छ। जुन यो डाइरेक्ट सेलिङ, यो मल्टी लेभल मार्केटिङ होइन, यो बिजनेसलाई, यो अवसरलाई हामीले बुझ्न सक्यौँ भने हामीले त्यो किसिमको खर्चलाई धान्न सक्ने आम्दानी यो बिजनेसबाट हामीले बनाउन सक्छौँ भविष्यमा। किनभने यसमा हामीले चाहिँ टिम बिल्ड गर्दै गएपछि जति ठुलो हाम्रो टिमहरू बन्दै गयो त्यो किसिमको आम्दानीहरू पनि वृद्धि हुँदै जाने, त्यो एउटा राम्रो अवसर भएको हामीले बुझेका छौँ। र धेरै त्यस्ता लिडरहरूले यसबाट त्यो अवसर मतलब त्यो सफलता प्राप्त गरिसक्नु भएको छ, हामी पनि त्यही बाटोमा छौँ, बुझ्दैछौँ, बुझाउने कोसिस गरिरहेका छौँ। जो हामी भेट्छौँ अथवा हामी जो टिममा आबद्ध भएर काम गरिरहेका छौँ, डेली मिटिङ यसरी हामीले गरेका छौँ, आज पनि अब यस मिटिङबाट सायद धेरैले त्यस्तो प्रेरणा, धेरैले त्यस्तो शब्दहरू होइन तपाईँको जीवनमा पाउन सक्नुहुन्छ। तपाईँले यो कुराहरूलाई चाहिँ सकारात्मक रूपले हेर्नुभयो भने तपाईँ पनि भोलि यो बाटोमा यो अवसरलाई चाहिँ अँगालेर अगाडि हिँड्नुभयो भने तपाईँको जीवनमा पनि डिएक्सएनले अवश्य परिवर्तन ल्याउनेछ, र डिएक्सएनले तपाईँ हामीलाई चाहिँ जुन हामीले जीवनमा खोजिरहेको कुराहरू दिनलाई एकदमै तयारी अवस्थामा छ। त्यही हो, हामीले यसलाई बुझेर समय दिनु पऱ्यो र हामीले यसलाई राम्रोसँग बुझ्नु पऱ्यो। त्यसपछि हामीले जुन गर्नुपर्ने कार्य, जुन हाम्रो डिएक्सएनमा गर्नुपर्ने बुझ्ने र अरूलाई बुझाउने काम चाहिँ, र आफूले प्रोडक्ट चाहिँ युज गर्दै अगाडि बढ्न चाहिँ हामीले एकदमै जरुरी छ। त्यो भयो भने डिएक्सएनले हामीलाई एकदम माया गर्छ, र डिएक्सएनले हामीलाई जति पनि जीवनमा चाहिने तत्त्वहरू, जुन एउटा व्यक्तित्व विकास मैले अघि पनि भने, स्वास्थ्य, समृद्धि, खुसी होइन, असीमित आम्दानी, देश विदेश भ्रमण होइन, धेरै कुराहरू यहाँभित्र छ, त्यो सबै हामीले चाहिँ डिएक्सएनबाट पाउन सक्छौँ। त्यही हो, हामीले चाहिँ आफ्नो काममा दिन प्रतिदिन फोकस गर्नु पऱ्यो अथवा हामी लागि पर्नु पऱ्यो दायाँ बायाँ नगरिकन, होइन हामीले फलो गर्नु पऱ्यो, हाम्रो गोल बनाउनु पऱ्यो। पहिला हामी एउटा डिएक्सएनमा डायमन्ड, डबल डायमन्ड, ट्रिपल डायमन्ड अथवा क्राउन बन्ने एउटा गोल हामीले बनाएर, टार्गेट बनाएर हामी सफल नभइन्जेलसम्म फोकस लिएर हामी दायाँ बायाँ नहेरिकन अगाडि बढ्न सक्यौँ भने अवश्य पनि डिएक्सएनले हाम्रो सपनालाई, हाम्रो डेस्टिनीलाई मा पुग्नलाई एकदमै सहयोग गर्न सक्ने कम्पनी डिएक्सएन हो। त्यसकारण पनि हामीले यसलाई लाइभ बनाएका छौँ, दिनरात हामीले यसलाई समय खर्चेर यसरी मिटिङ गरिरहेका छौँ। म भर्खरै मात्रै नेपालमा गएको थिएँ, र म विभिन्न ठाउँमा धेरै साथीहरूले मलाई मिटिङमा निमन्त्रणा गर्नुभयो, र मैले जहाँ गएर भेट्दा पनि, जहाँ जाँदा पनि मलाई सबैले चिन्नुहुने होइन, यो सोसियल मिडियाको मार्फत धेरै साथीहरूले मलाई त्यहाँनिर एउटा अचम्मको खुसी मैले अनुभव गरेँ, जुन एउटा धेरैको अगाडि मैले पहिचान बनाएको रहेछु डिएक्सएन प्लेटफर्मबाट भन्ने चाहिँ मलाई एकदम गर्व महसुस भयो, एकदम खुसी लाग्यो। अनि त्यसमा चाहिँ आफूले गर्ने काममा चाहिँ अरू ऊर्जा चाहिँ हामीलाई मिल्दो रहेछ, मैले त्यो महसुस गरेँ। धेरै साथीहरूले मलाई चिन्नुहुँदो रहेछ, धेरै साथीहरूले अहिले मलाई फलो गर्नुहुन्छ, धेरै साथीहरूले मसँग टचमा रहेर काम गर्न खोजिराख्नु भएको छ, धेरै मेसेजहरू आउँछ होइन, समयको कारण मैले त्यो मिलाएर रिप्लाई गर्ने अथवा उहाँहरूसँग सम्पर्क गर्ने, कुरा गर्ने कोसिस गरिराखेको छु होइन। त्यसकारण हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु, जुन हामीलाई डिएक्सएनले बनाइदिएको नाता, जुन खुसी होइन, हामीलाई एउटा जीवनमा
जान पहिचान एउटा नाम कमाउ भन्ने सबैको एउटा चाहिँ इच्छा हुन्छ हैन जीवनमा एउटा राम्रो अवसर राम्रो व्यक्ति बनौ र अरूको लागि केही परिवर्तन गराउ ल्याउ भन्ने चाहिँ हाम्रो जीवनको सफलता नै त्यही हो किनभने यदि हाम्रो कारणले कसैको जीवनमा केही परिवर्तन ल्याउन सक्यो भने त्यो नै हाम्रो सफलता हो भन्ने चाहिँ हामीले विभिन्न व्यक्तिहरू सफल व्यक्तिहरूले भनेको हामी सुन्छौँ वास्तवमा जीवनमा सफलता भनेको नै त्यही रहेछ आफू मात्रै सफल हुने होइन कि आफूले गरेको काम अथवा आफूले अरूको जीवनमा र सकारात्मक परिवर्तन ल्याएर उहाँको जीवन परिवर्तन भयो फलानाको कारणले मैले नि जीवनमा यो कुराहरू प्राप्त गरेँ र आज खुसी छु मेरो जीवनमा परिवर्तन आयो म राम्रो व्यक्ति बने राम्रो एउटा धन आर्जन गर्ने सिस्टम पाएँ भन्ने त्यस्तो एउटा भयो भने त्यहाँभन्दा ठुलो सफलता के है त्यो भएर जीवनमा हामीलाई यो कुराहरूले चाहिँ एकदमै ऊर्जा दिन्छ हामीले यो कामहरू गर्न सक्यो भने हामीलाई कहिले पनि पछि फर्केर हेर्न पर्दैन किनभने हामीले अरूको लागि सोच्यौँ भने आफ्नो लागि चाहिँ भगवान्ले हामीलाई दिनुहुन्छ आशीर्वाद डिएक्सन एउटा त्यस्तो प्लेटफर्म हो कि तपाईँ हामीले अरूको लागि राम्रो नगरिकन हामी अगाडि बढ्नै सक्दैनौँ आफै सफल हुनै सक्दैनौँ तपाईँ डायमन्ड हो भने तपाईँले माथि जानको लागि तपाईँले फेरि आफ्नो कुनै एउटा फ्यामिली मेम्बरलाई चाहिँ तपाईँले चाहिँ डायमन्ड बनाउनु पर्ने हुन्छ उहाँलाई तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ उहाँलाई सधैँ तपाईँले हात समाएर तान्नुपर्ने हुन्छ है त्यो कुनै पनि प्लेटफर्ममा हुँदैन जागिरमा अरू कुनै बिजनेस ट्रेडिसनल बिजनेसहरूमा त्यो हुँदैन कि अरूलाई सफल बनाएर आफू सफल हुनु है त्यस कारणले पनि यो हाम्रो जीवनमा एकदमै एउटा राम्रो अवसर हो जुन मानवले भएर मानवलाई गर्नुपर्ने यहाँभित्र चाहिँ एउटा ठुलो अवसर छ यसलाई हामीले बुझ्न जरुरी छ र मेन कुरा त स्वास्थ्य नै हो मैले अघि पनि भने स्वास्थ्य नै धन होइन स्वास्थ्य नै धन हो किनभने हामी स्वास्थ्य बिना हामीसँग अरू जे पनि छ हाम्रो चाहिँ अपूर्ण हुन्छ किनभने हामी स्वास्थ्य छैनौँ भने त्यो कुराहरू हामीलाई भएर पनि भए जस्तो हुँदैन किनभने हाम्रो स्वास्थ्य नै रोगी छ भने होइन हामीले देखिराखेका छौँ विभिन्न धनाढ्य व्यक्तिहरू जति पनि धन सम्पत्ति भए पनि उहाँहरू एउटा रोगी भएको कारण अथवा बिमार भएको कारण खुसी हुनुहुन्न अथवा संसारलाई नै त्याग्नुपर्ने त्यस्तो अवस्था हामीले देखिरहेका छौँ हामीले चाहिँ डिएक्सनमा हामी भएकोले चाहिँ हामीले के बुझ्न जरुरी छ भने स्वास्थ्यलाई चाहिँ हामीले माया गर्नु पर्यो स्वास्थ्यलाई चाहिँ हामीले के खाने त्यो कुराहरू नबुझेर खाइराखेको कुराहरू पनि मिलाएर खान नजानेर अथवा हामीले स्वादको लागि जिब्रोको लागि होइन मिठोको लागि फास्ट फुड अथवा विभिन्न खानाहरू चाहिँ खाएको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ त्यो इम्ब्यालेन्स भएको जुन चाहिने तत्त्वहरू चाहिँ नपुगेको र नचाहिने तत्त्वहरू पनि शरीरले चाहिँ जुन निकाल्न नसकेको त्यो कारणले रोग प्रतिरोधात्मक शक्ति कम भएको कारणले हाम्रो शरीरमा जुन विषादीहरू जम्मा हुने र शरीर असन्तुलन भएको कारणले हाम्रो विभिन्न समस्याहरू आउने काम गर्छ आउने गर्दछ त्यो सबै कुरालाई ब्यालेन्स गर्नको लागि डिएक्सन प्रडक्टले एकदमै हेल्प गर्छ तपाईँ हामीले सुन्दै आएका छौँ कति धेरै धेरै साथीहरूले यो प्रडक्टले यो समस्याहरू ठिक भयो भनेर भन्नुभएको छ होइन र त्यो भएको के भन्दा उहाँको शरीरमा चाहिँ चाहिने तत्त्वहरू चाहिँ पुरा गरिदियो होइन भिटामिन पौष्टिकाहरू र नचाहिने तत्त्वहरूलाई शरीरबाट निष्कासन गरिदिएको कारणले शरीरको सन्तुलन मिल्यो शरीरको रोग प्रतिरोधात्मक शक्ति बढ्यो अनि त्यसपछि जुन पिएच ब्यालेन्सहरू मिल्यो भएपछि शरीर क्षारीयपनको मात्रा भरिपूर्ण भयो अनि शरीर आफै चाहिँ पहिलाकै अवस्थामा चाहिँ एउटा निरोगी स्वस्थ होइन शरीर बन्यो त्यस कारणले ती समस्याहरू शरीरबाट हटेर गए त्यो भइदिएको चाहिँ त्यो हो तर हामीले तुरुन्तै खाने बित्तिकै राम्रो होला भन्ने त्यो चाहिँ नगरौँ त्यो चाहिँ हुँदैन तर हामीले चाहिँ अलिक धैर्य गरेर केही समय हामीले जीवनमा हाम्रो दैनिक जीवनमा बानी बनाएर यो प्रडक्टलाई हामीले रेगुलर युज गर्न सक्यौँ भने भोलि हामी अवश्य स्वस्थ हुन सक्छौँ निरोगी हुन सक्छौँ र भोलि जुन सिस्टममा रहेर खायौँ भने हामीले प्रडक्ट फेरि पनि खान सक्ने र असीमित एउटा कमाउन सक्ने पनि सिस्टम यहाँभित्र रहेको हुनाले डिएक्सएन हामी सबै मानव जातिको लागि एकदमै राम्रो प्लेटफर्म हो त्यस कारण हामी चाहिँ डिएक्सएन हाम्रो लाइफ हो भन्न हामी रुचाउँछौँ त्यस कारण हामी दिनरात मेहनत गरिरहेछौँ
किनभने यहाँ भित्र हामीले जीवनमा खोजेको कुराहरू यहाँ भित्र छ. हामी जीवनमा चाहिँ फ्यामिलीलाई आफ्नो परिवारलाई खुसी राख्न चाहन्छौँ, सबैलाई स्वस्थ राख्न चाहन्छौँ, चाहेको कुराहरू किन्न चाहन्छौँ, तर हामीले गरिरहेको कामबाट त्यो कुराहरू सम्भव छ त, हामीसँग प्रशस्त समय छ त परिवारको लागि, यो नभएको कारणले गर्दा हामी खुसी छैनौँ जीवनमा. तर हामीले डिएक्सएनलाई केही समय बुझेर हामीले 5 देखि 10 वर्षसम्म हामीले चाहिँ गरिरहेको कामको साथमा हामीले छोड्नुपर्ने पनि होइन. इभन म पनि अझै पार्ट टाइम नै गर्छु होइन, तर भोलि पार्ट टाइम गर्दा गर्दै पनि आफ्नो एउटा राम्रो टिम बिल्ड भएर राम्रो इन्कमको अवसर आउने अवसर भएको हुनाले हामीले गरिरहेको कामलाई सोसियल मिडिया मार्फत हामीले चाहिँ अलिअलि समय छुट्याएर दिनमा गर्न सक्यौँ, आफ्नो बानीहरूलाई परिवर्तन गर्न सक्यौँ, डिएक्सएनको प्रडक्टलाई रेगुलर युज गऱ्यौँ, र त्यही फाइदाहरू साथीभाइलाई चाहिँ सोसियल मिडिया मार्फत बनाउँदै गयो भने एउटा संसारभरि बिजनेस एक्सपान्ड गर्ने होइन, एउटा विदेशमा पनि आफ्नो बिजनेस गराउने अवसर डिएक्सएन कम्पनीले दिएको छ. किनभने संसारभरि यसको दिन प्रतिदिन बिजनेसहरू बढ्दैछ, फ्याक्ट्रीहरू खुल्दैछ, हरेक देशमा ब्रान्चहरू ओपन भइरहेको छ. 70-80 ब्रान्चमा त अलरेडी देशमा त अलरेडी यसको ब्रान्चहरू छ होइन, 10-12 देशमा त अलरेडी फ्याक्ट्री छ होइन. हामी नेपालीहरूको लागि पनि खुसीको खबर, भर्खरै लकडाउनमा हाम्रो सिस्टम नेपालमा बनेको छ, रुल रेगुलेसन होइन गभर्मेन्टले बनाइदिएको छ. नेपाल गभर्मेन्टलाई धन्यवाद, र हामीले सुनिराखेका छौँ अब हाम्रो फ्याक्ट्रीहरू पनि अथवा म्यानुफ्याक्चर पनि नेपालमा हुँदा हुन गइरहेको छ भन्ने हामीले सुनिराखेका छौँ. त्यस कारणले हामीले यो कुराहरू बुझेर यसमा चाहिँ निरन्तर अघि बढ्यौँ भने हाम्रो भविष्य र हाम्रो सन्ततिको भविष्य एउटा एउटा पुस्ता पुस्तालाई एउटा ट्रान्सफर हुने सिस्टम भएको कारणले गर्दा नि यो एकदमै राम्रो अवसर हो. त्यस कारण सबै हामी हातेमेलो गरेर यो अवसरलाई बुझौँ र समूह मिलेर काम गरौँ. किनभने हामी जीवनमा एक्लै जति पनि सङ्घर्ष गरे पनि हामी सफल हुन सक्दैनौँ. तपाईँ हामीले बुझ्नुपर्ने कुरा, हामी टिम वर्क गरेर मात्रै सफल हुने हो अथवा समूहमा काम गरेर मात्रै हामी सफल हुने हो जीवनमा. किनभने हामीले देखिरहेका छौँ हामीले काम गर्ने कम्पनी अथवा ठुल्ठुलो धनाढ्य व्यक्तिहरूले चाहिँ उहाँहरूले चाहिँ नेटवर्क बनाएको छ, टिम बनाएको छ, टिमले उहाँको लागि काम गरिदिएको छ र त उहाँ धनाढ्य हुनुभएको छ. तर हामी एक्लै काम गरेर 24 घन्टा काम गरेर पनि हामीले गर्न नै सक्दैनौँ त्यो त, तर गरे पनि हामी जीवनमा जुन चाहेको कुराहरू प्राप्त गर्न सक्दैनौँ है. त्यस कारणले जुन टाइमलाई पनि यसले चाहिँ पुरा एउटा मल्टिप्लाई गरिदिने भएको हुनाले तपाईँ हामीले चाहिँ यो अवसरलाई एकदम बुझ्नु छ. टिम बनाएर समूह बनाएर काम गर्ने गरौँ, त्यसबाट हामीले बढीभन्दा बढी जीवनमा चाहेको कुराहरू पाउन सक्छौँ भन्दै आज हामी सन्डेको दिन हो, धेरै मिटिङहरू सधैँ हामीले गरिरहेका छौँ होइन. यो पनि हामीलाई एकदम ठुलो अवसर दिएको छ डिएक्सएन मलेसियाले, उहाँहरूलाई म्यानेजमेन्ट टिमलाई फेरि पनि धन्यवाद. र मिटिङ त हामीले यसरी सधैँ गरिरहेका छौँ, सधैँ हामीले सुनिरहेका छौँ विभिन्न लिडरहरूबाट आफ्नो आफ्नो एउटा भनाइहरू, उहाँहरूको अनुभवहरू, आफूले पाएको सफलताको कथाहरू, स्टोरीहरू, अथवा प्रडक्टले पाएको त्यस्तो मेनी फाइदाहरू. तर हामीले आफूले चाहिँ युज गरेनौँ भने त्यसबाट हामीले फाइदा लिन सक्दैनौँ. त्यस कारणले यसलाई चाहिँ हामीले ट्रेनिङमा सुनेको कुरालाई आफैले अभ्यास गर्ने र आफ्नो टिममा चाहिँ त्यो सेयर गर्ने, उहाँहरूलाई पनि बताउने, प्रडक्ट युज गर्न लगाउने, र जो जसले त्यसको फाइदा छ त्यो बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ बताउँदै जाने भयो भने हामी बिजनेसमा सफल हुन सक्छौँ. यो नै यो बिजनेसको सफलताको रहस्य हो. जसले एउटा डायमन्ड बन्छु भनेर टार्गेट बनायो, गोल बनायो, अनि त्यसपछि दिनरात त्यसलाई मेहनत गर्यो, धेरैभन्दा धेरै साथीहरूलाई बताउँदै हिँड्यो, हिम्मत नहारिकन होइन, पछि नहेरिकन अगाडि मात्रै बढ्न खोज्यो, विभिन्न अब्जेक्सनहरूलाई चाहिँ ह्यान्डल गर्दै होइन, विभिन्न रिजेक्सनहरूलाई चाहिँ पनि स्वीकार गर्दै, विभिन्न नोलाई पनि स्वीकार गर्दै होइन, अगाडि जुन घस्रिँदै लड्दै अगाडि जो उठ्दै अगाडि बढ्छ त्यो नै सफलताकोमा पुग्ने हो. त्यस कारणले यो कुराहरूलाई हामीले चाहिँ एकदमै बुझ्न जरुरी छ जीवनमा सफल हुनको लागि. जुनै पनि प्लेटफर्ममा रहेर यो कुरा हामीले गर्नुपर्ने हुन्छ सफलताको लागि, तर
डिएक्सन मा चाहिँ के छ भने हामीले एउटा पिउँदा हैन जस्तै हामी कफी पिउँदा पनि एक किसिमको हाम्रो बिजनेस भयो यहाँ तपाई हामी नौचौं कस्मेटिक सामानहरु युज गर्छौं हैन तेलहरु अथवा हामी कुनै पनि अब खाद्यान्न वस्तुहरु हैन हामीलाई चाहिँ राम्रो खाना खाऊ हैन भिटामिन खाऊ शरीरलाई स्वस्थ राखौ भन्ने सबैको उ हुन्छ त्यो कुराहरु गर्दा गर्दै यहाँ चाहिँ हामीलाई एउटा बिजनेस पनि हुने फ्लो एउटा अवसर भएको कारणले गर्दा जति पनि हामीले नुहाएको प्वाइन्टहरु साबुन किन्दाको प्वाइन्टहरु टुथपेस्ट किन्दाको प्वाइन्टहरु कफी चिया कफी पिउँदाको प्वाइन्टहरु हैन विभिन्न अब ब्रेवरेजहरु ड्रिंक्सहरु छ कस्मेटिक सामानहरु छ हाउस होल्ड प्रोडक्टहरु पनि छ यसमा र विभिन्न एउटा खाद्य वस्तुहरु हामीले सेवन गर्दाखेरि आफू पनि स्वस्थ हुने जुन प्वाइन्टले चाहिँ तपाई हामीलाई चाहिँ जीवनमा एउटा राम्रो आम्दानीको स्रोत पनि बनाइदिने मन्थली आम्दानी एउटा बोनसको रूपमा दिने पनि बनाइदिने र तपाई हाम्रो चाहिँ पदहरु चाहिँ पदोन्नति पनि हुँदै जाने एउटा राम्रो सिस्टम हैन तपाई हामीले मार्केटमा त खर्च गरिराखेका छौ तर त्यसमा हामीले के पायौ त अप्रत्यक्ष रूपमा अस्वस्थ हाम्रो शरीरमा चाहिँ रोगहरु हामीले भित्रायौ किनभने मार्केटको सामानहरु बढी भन्दा बढी केमिकलहरु मिसाएर बनाइएको छ अहिले हैन त्यसकारणले यो सबै कुराहरुबाट बच्नको लागि डिएक्सन कम्पनी हामीलाई एकदम हेल्पफुल छ इवन हामी कफी पिउँदा पनि हामीले शरीरमा विभिन्न न्यूट्रिशनल भ्यालुहरु त्यहाँबाट पाउँछौ विभिन्न औषधीय गुणहरु त्यहाँबाट पाउँछौ त्यसकारणले यो अवसरलाई हामीले सबैले बुझौ र अरूलाई बुझाउँदै जाऊ र डिएक्सनमा हामीले एउटा ठूलो ड्रीम बनाऊ हजुरहरु सबैलाई यो म अनुरोध गर्न चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु हामी सबै मिलेर टिम वर्क गरौ हैन नबुझेको कुराहरु एकअर्कामा चाहिँ सोध्ने बुझ्ने कोसिस गरौ सपोर्ट लिउ सबै लिडरको किनभने डिएक्सन कम्पनीमा हामीले सबै लिडरहरुबाट सपोर्ट पाइन्छ हैन त्यसकारणले हामी मिलेर अगाडि बढ्यौ भने हामी अवश्य पनि डिएक्सनबाट आफ्नो लाइफ चेन्ज गर्न सक्छौ आफूले जीवनमा चाहेको कुराहरु यहाँबाट पाउन सक्छौ डिएक्सन त्यसको लागि सधैं तयारी छ भन्दै मेरो आज धेरै लामो नजाऊ किनभने मिटिङमा जति सुने पनि एउटै कुराहरु हो तर त्यसलाई चाहिँ हामीले जीवनमा चाहिँ लागू गर्नुपर्छ आफूले अभ्यास गर्नुपर्छ आफ्नो टिममा चाहिँ हामीले त्यसलाई चाहिँ अभ्यास गराउनु पर्छ सबैले हामीले चाहिँ एउटा त्यो कुराहरुलाई फलो गर्यौं एउटा डाक्टर लिमको जुन सादाकी हैन सादा जीवन उच्च विचार हैन एउटा अरबपतिको पनि त्यस्तै एउटा जीवन स्टाइल छ त्यही कुराहरुलाई हामीले फलो गर्दै हामी पनि अगाडि बढ्न सक्यौं भने अवश्य पनि हामी जीवनमा सफल हुन सक्छौं डिएक्सन त्यसको लागि एकदमै राम्रो अवसर हो त्यसैले मैले सबै जति पनि मेम्बर हुनुहुन्छ र यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भने तपाईहरु एकदमै राम्रो बाटोमा हुनुहुन्छ राम्रो प्लेटफर्ममा हुनुहुन्छ तपाईहरु अगाडि बढ्नुस् कति पनि यताउता दाएँ बाएँ नलागिकन नकारात्मक सोचहरुलाई नकारात्मक व्यक्तिहरुको कुरालाई नसुनिकन तपाईहरु अगाडि बढ्नुस् अवश्य तपाईहरुको जीवन भविष्य उज्जवल छ तपाईहरुको भविष्य मात्र हैन कि तपाईहरुको सन्ततिको भविष्य पनि डिएक्सनमा उज्जवल छ त्यसकारणले यो अवसरलाई हामीले बुझेर हातेमालो गर्दै अगाडि बढौं भन्दै आजको मेरो यो सेसनलाई म धेरै लामो लान चाहन्न भन्दै आजको सेसनलाई म यही अन्त्य गर्न चाहन्छु हस्त गुड मर्निंग डिएक्सन भाइ सुन्दै हुनुहुन्छ मलाई Yes, thank you very much, Essd Chandra Kumar Shrestha sir. So, Dxn is my life. Dxn, my life, my topic, my life, super fantastic sharing. So, now, Chandra sir, I'm going to comment. I'm going to tell you about the time. I'm going to tell you 5 minutes, 10 minutes. Because today, it's July month. It's a Nepali session. दोस्रो नेपाली सेसनमा आज डिक्सन ह्याचक्यूमा नेपाली सेमिनार जुन हामीले जुन महिनादेखि स्टार्ट गरेको थियो जुन जुलाई यो दोस्रो सेमिनार भएको थियो हाम्रो ह्याचक्यूमा सो एकदमै राम्रो भयो आज धेरै जना लिडर्सहरू जोडिनु भएको थियो त हाम्रो स्टार्टिङ हुँदैछ फिजिकली प्रोग्राम पनि सो अर्को आउने नेक्स्ट महिनाको कार्यक्रम पनि हाम्रो अगस्त महिनाको 21 तारिक छ सो 21 तारिकमा हामी फेरि डिएक्सन मलेसियाको न्यू ह्याचक्यूमा भेट्न सकिन्छ अब भने हामी कमेन्ट तर्फ लागौ यहाँ धेरै जनाले कमेन्ट गर्नु भएको छ
ETT Ramkishan Iyer sir, good morning Dxn, great leader for your support time. भनेर कमेन्ट गर्नु भएको छ, थ्याङ्क यू भेरी मच. यसै गरी नेक्स्ट कमेन्ट गर्नुभएको छ थाइल्यान्डबाट, वाचिङ फ्रम थाइल्यान्ड भन्नुभएको छ हिमाल दुमीले. यसै गरी फिलिपिन्सबाट धेरै ठाउँबाट चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ, थ्याङ्क यू भेरी मच. सो चन्द्र सर, हामी आज डिक्सन इज माई लाइफ भन्ने गर्दाखेरि अब हजुरले जाँदा जाँदै आज हाम्रो छोटो एन्ड मिठो भएको छ हाम्रो आजको कार्यक्रम. जाँदा जाँदै आज अहिले 16 भ्युज हुनुहुन्छ, थाइल्यान्डबाट हेर्दै हुनुहुन्छ, डिक्सन नेपालबाट हेर्दै हुनुहुन्छ, डिक्सन मलेसियाबाट हेर्दै हुनुहुन्छ. जाँदा जाँदै साँच्चै डिक्सन इज माई लाइफ तपाईँको जीवनमा कस्तो भइरहेको छ त, र भविष्यमा कस्तो हुनेछ हजुरले चाहिँ सेयरिङ गर्न सक्नुहुन्छ चन्द्र कुमार श्रेष्ठ. ओके भाइ, मैले अघि पनि भने डिक्सन एकदमै राम्रो अवसर हो. हामी यसरी समय खर्चेर हजुरहरू सामु उपस्थित हुनु, यसरी मिटिङ गर्नु, लाइफ सेयरिङ गर्नुको उद्देश्य पनि तपाईँहरूले यो अवसरलाई बुझिदिनुहोस् र जीवनमा चाहेको खोजेको कुराहरू यहाँबाट तपाईँले प्राप्त गर्नुहोस् भन्ने नै हो. होइन, जीवन भनेको सङ्घर्ष हो, हामीले चाहिँ सङ्घर्ष गर्नै पर्ने हुन्छ. जीवनमा सफलता पाउनको लागि हामीले चुनौतीहरूलाई पार गर्नै पर्ने हुन्छ, हिम्मत नहारिकन, होइन, नेभर गिभ अप गरिकन अगाडि बढ्नै पर्ने हुन्छ. हामीलाई त्यो अगाडि बढ्ने क्रममा खुट्टा तान्ने नकारात्मक टिका टिप्पणीहरू हामीलाई आउँछ, तर हामी चाहिँ एउटा त्यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ. त्यो कुरा सबै कुराहरू बुझ्यौँ र जीवनमा हामीले सङ्घर्ष गऱ्यौँ भने, डिएक्सएनलाई बुझ्यौँ भने, हामीले अरू प्लेटफर्म, अरू सेक्टर भन्दाखेरि, अरू व्यापार व्यवसाय भन्दा हामीलाई डिएक्सएनले अझै राम्रो एउटा अवसर दिएको छ, जुन कुरा हामीले मानव भएर मानव जातिको लागि एउटा गर्न सक्यौँ भने यहाँनिर चाहिँ अरूको लागि भलो, होइन, अरूको लागि सहयोग, जो एउटा रोगी हुनुहुन्छ उहाँहरूलाई प्रोडक्टहरू सेवन गराएर उहाँको स्वास्थ्य फिर्ता दिन सक्यौँ, र जो अवसर धन कमाउन चाहनुहुन्छ उहाँलाई पनि एउटा यो राम्रो प्रोडक्टहरू सेवन गर र अरूलाई यसको फाइदाहरू बताउँदै जानुहोस् भनेर भन्दाखेरि हामीलाई चाहिँ त्यसमा एउटा राम्रो इन्कमको आम्दानी पनि, इन्कम सोर्स पनि यहाँ बन्ने भएको हुनाले, एक्स्ट्रा इन्कम सोर्स अथवा हामी असीमित कमाउने एउटा ठाउँ पनि भएको हुनाले, एउटा यो आधुनिक बिजनेस, अनलाइन बिजनेस पनि भएको हुनाले, यो एउटा सबैको लागि ठुलो अवसर हो. यो अवसरलाई हामी सबैले ग्र्याप गरौँ, बुझौँ, र तपाईँ हामीसँग जति समय बच्छ, गरिराखेको कामबाट जति समय बच्छ, त्यो समयमा हामीले यसलाई अध्ययन अनुसन्धान गरौँ, आफूले प्रडक्ट युज गरौँ. प्रडक्ट युज गरेपछि अवश्य हामीले चाहिँ हाम्रो स्वास्थ्यमा फाइदा हुन्छ, है, हाम्रो स्वास्थ्यमा सन्तुलन मिल्छ, हाम्रो रोग प्रतिरोधात्मक शक्ति बढ्छ, हामीसँग समस्याहरू छ भने अवश्य त्यो स्वास्थ्यबाट हटेर जान्छ. हामी निरोगी हुन एकदमै महत्त्वपूर्ण प्रडक्ट छ यो. त्यस कारणले हामीले यी सबै कुराहरूलाई बुझ्न सक्यौँ भने चाहिँ जीवनमा हामीलाई खुसी र हाम्रो जीवनमा जुन सपनाहरू हामी यहाँ बनाउन सक्छौँ र हाम्रो सपना पुरा गर्नको लागि, हाम्रो जीवनमा सपना भनेको हामी प्रशस्त धन कमाऊ अथवा चाहेको ठाउँमा भ्रमण गर्न सक्यौँ, होइन, आफ्नो परिवारलाई खुसी राखौँ भन्ने नै हो. त्यो सबै कुराको लागि डिएक्सएनले हामीलाई एकदमै हेल्प गर्न सक्छ. यही कुराहरूलाई मैले फेरि पनि जोड्दै, आजको यस बसाइमा कुनै त्रुटिहरू भयो भने तपाईँहरूले बुझिदिनुहुनेछ भन्दै, आजको यो बसाइलाई मलाई समय उपलब्ध गराउनुहुने सम्पूर्ण अर्गनाइजेसन टिम, कम्पनी म्यानेजमेन्ट टिम सम्पूर्णलाई धन्यवाद दिँदै, म आफै पनि कुनै दिन होस्ट गर्दै आएको थिएँ र अझै पनि हामी समय मिलाएर गर्दैछौँ, फेरि पनि हजुरहरू सामु उपस्थित हुने वाचा गर्दै आजको लागि चाहिँ यो सेसनबाट बिदा हुन चाहन्छु. हस्त, नमस्ते, गुड मर्निङ डिएक्सएन. ओके, थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद सोन डबल डायमन्ड इएसएसडी चन्द्र कुमार श्रेष्ठ सरलाई. आज एकदमै महत्त्वपूर्ण समय डिएक्सएन मलेसिया लाइभ पेजलाई दिनुभएको छ, र डिएक्सएन इज माई लाइफ भन्ने गर्नुभएको छ. सो थ्याङ्क यू भेरी मच चन्द्र कुमार. थोरै म दादा दादै अपडेट गर्न चाहन्छु, भोलिदेखि सोमबारदेखि शुक्रबारसम्म हाम्रो कन्टिन्यू कार्यक्रम छ, र त्यसपछि आइतबारको पनि हाम्रो विकली कार्यक्रम छ, दिउँसोको कार्यक्रम 12:30 तिन बजेसम्म 2.5 घन्टाको. भने आज डिएक्सएन मलेसिया ह्याचकीमा हामीले हरेक महिनाको तेस्रो हप्ताको चाहिँ सन्डे, तेस्रो हप्ताको आइतबार चाहिँ हामीले कार्यक्रम गर्नको लागि सुरुवात गरिसकेका छौँ, र
दोस्रो महिनाको